संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कार भयो। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किएन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटियो। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएन। कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउला अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार। यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हान्ने नागरिकलाई दिन हानिन्छ, तर सयौँ बलात्कारी र हत्यारा पत्तो लाग्दैनन्। हजारौँ सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन? आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि सिसिटिभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? यस शासक यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्। Yeah.
धन्यवाद र सहभागी सम्पूर्ण साथीहरुलाई धन्यवाद।